सरकारले टुडिखेलमा विभिन्न देश र संघ संस्थाको सहयोगमा भूकम्प पीडितलाई खाने बस्ने व्यवस्था मिलाएको छ। यहाँ रहेका अधिकांशलाई चीन सरकारले टेन्टको व्यवस्था मिलाएको छ। त्यस्तै भारतसहित विभिन्न मुलुकले खाना लगायतका सेवाहरू उपलब्ध गराएका छन्। नेपाली सेनाले पनि खाना, पानी र उपचारको व्यवस्था मिलाएको छ। जमिन मुनिबाट पानी तानेर फिल्टर गरी बाँड्ने व्यवस्था मिलाइएको छ। महामारी फैलन सक्ने डरले शौचालय सहित सरसफाईको पनि प्रबन्ध मिलाइएको छ। टोयलेटहरु त अहिले तलै पुग्नुपर्छ, तर टोयलेट चाहिँ सुविस्तै छ। यहाँ बसुन्जेल पानी पनि सुविस्तै छ। लामखुट्टेको अलिअलि आइरहेछ भाइ, अलिअलि आउँछ, अलिअलि त छेक्छ, धेरै त के छेकोस् भए पनि त्यति गाह्रो त भएको छैन। टेन्टमय बनेको टुडिखेलमा एउटा टेन्टमा 15 देखि 20 जनासम्म बस्दै आएका छन्। ठाउँ ठाउँमा अब खानेपानी छैन, टोयलेट छैन, कति आपत छ। अब हामीले अब यहाँ एउटा टेन्ट बनाएको छ, त्यसमा 20 जना अट्छ, 20 जना 22 जना त्यसै अटेर बसिन्छ। अब दुःख सुख भनौँ न, घरमा जान डर छ। तत्कालका लागि खाना र बासको समस्या नदेखिए पनि यहाँ रहेका बालबालिकालाई भने पढाइको चिन्ता छ। स्कुल खोलेपछि त अब जानै पर्यो, आफ्नो भविष्यको बारेमा नि सोच्नै पर्यो हामीले। म 8 कक्षामा पढ्छु। अस्थायी शिविरमा बस्नु आफैमा समस्या हो। कतिपय व्यक्तिहरू चोरी गर्ने मनसायले समेत शिविरमा पुग्ने गरेको भूकम्प पीडितहरूको गुनासो छ। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, टुडिखेल, काठमाडौँ।